मोबाइल पसल दोकान जस्तो देख्छ हाय हाय नमस्ते हेलो नमस्ते हामी सबैको लाइभ बसौँ सबैको लाइभ भनेको सबैजनाको लाइभ फेसबुक लाइभ छ पल्साको फेसबुक सर्च गर्न सक्नुहुन्छ त्यहाँ लाइभ छ मिलेना राईको सर्च गर्न सक्नुहुन्छ पलजीको 176 मेरो 242 मेनिना 246 उनीको देख्छ क्या वान के बढ्दैछ नमस्ते आज हाम्रो 4 बजे ठ्याक्कै फुल फ्लेको पनि रिलिज हुँदैछ जुन चाहिँ प्रिमियरमा छ त्यहाँ गएर लिङ्क क्लिक गर्न सक्नुहुन्छ अनि रिमाइन्डर सेट गर्नुहोला अनि के भन्ने यो फुल फुलेको वन भन्ने गीत चाहिँ सरोजनीको शब्द रहेको छ त्यसै गरी हाम्रो राजेश पाल राई मेरो प्यारो दाई त्यसपछि बहिनी मेलना राईको स्वर रहेको छ यो गीतमा अनि हाम्रो सङ्गीत दीपक शर्माको रहेको छ श्याम श्वेत र शैलीको मिक्सिङ पनि उहाँको छ एरेन्ज पनि उहाँको छ उहाँले गर्नुभएको छ भने यसको कोरियोग्राफी विक्रम सुवारजीले गर्नुभएको छ मैले अलिकति यो भिडियोको बारेमा पनि जानकारी गराउनुपर्छ यहाँहरूलाई नवराज उप्रेतीको छायाङ्कन रहेको छ भने भिएफएक्सको काम पनि हाम्रो अमर मानन्द सरले गर्नुभएको छ भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ यो हामीले चाहिँ यो छायाङ्कन पनि लगभग 3 दिन चाहिँ टाइम लगाएर हामीले छायाङ्कन गरेका छौँ भने 15 दिन हामीले सेट हालेर 10-12 जनाको टिमै राखेर यो कामहरू गरेको थियौँ र काम असाध्यै राम्रो भएको छ अब अरू कुराहरू चाहिँ यहाँहरू दाईहरूसँग सरोज भाइ त्यसै गरी प्रेरणा त्यसै गरी आसमा र पल भाइ विशेष गरी उहाँहरू 4 जनाको अभिनय रहेको छ यहाँले राम्रो काम देख्न पाउनुहुन्छ आशा छ हामीले अहिले पनि भनेको छौँ फेसबुकमा नि कुरा गर्न चाहे हामी कुनै पनि व्यवसायिक बुस्ट गर्दैनौँ तपाईँहरूकै हातमा छ यो गीतलाई सकेभन्दा धेरै दर्शक सामु अर्ग्यानिक भ्युजमा यहाँहरूले पुर्याइदिनुहुन्छ होला भन्ने आशा गरेको छु 7 वटा गाना त यहाँहरूले एकदमै धेरै हिट गराइदिनु भएको छ अर्ग्यानिकै भ्युज हेरिदिनु भएर आशा छ यो गीतलाई पनि योभन्दा बढी हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु काम राम्रो भएको छ अरू त दर्शकहरूको हातमा छ बाँकी कुरा दाईहरू उहाँहरूले कुरा गर्नुहुन्छ पल गजब टिभीको काम अडियो भिडियो त अभियसली राम्रो हुन्छ नै होइन त्यसमा त्यो चाहिँ एउटा राम्रो काम फेरि हाम्रो थपिएको छ अहिले 4 बजेसम्म चाहिँ हाम्रो काम हो त्यो हाम्रो भिडियो हो अब 4 बजेपछि चाहिँ तपाईँहरूको काम भिडियो हो है सो तपाईँहरूले चाहिँ हामीलाई कमी कमजोरी मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सबै गरिदिनु भन्न चाहन्छु र अब चाहिँ अब पालेको 4 बजे अब ठ्याक्कै आधा घन्टा पछि आउँदैछ रिलिज हुँदैछ हेर्नु होला राजेश दाई मेलनासीको आवाजमा एकदमै मिठो गीत छ ओके क्वेसन एन्सर गर्न सक्नुहुन्छ मेरो तर्फबाट चाहिँ हेलो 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 सबैलाई हेलो ला सिट कुन चाहिँ यो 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 अफ होला अफ होला हुँदैन हुँदैन एकैछिन थ्याङ्क यू लाइक फेरि हाई भनौँ न है एकचोटि सबैजनालाई आज हाम्रो फुलेको मन 4 बजे अलिकति टाइम छ होला यहाँ हुनुहुन्छ हाम्रो रेस्पेक्टेड लेजेन्डरी सिङ्गर राजेश पाल राई सर एन्ड वी ह्याभ मेलना दी द प्रिटिएस्ट विथ द लभलिएस्ट भोइस एन्ड ओभियसली किङ अफ
everything, king of everything over the thank you, thank movie you. Music video. Thank and so then much. We have Asmadi. Asmadi Khoi, beautiful and the talented, amazing dancer. Asmadi Di. सबैजनाको फोनमा अनि हाम्रो नमस्ते राजदाई, राजदाईसँग काम गर्नु पाए खुसी लाग्यो. एकछिनमा कमेन्ट गर्छु ल तपाईँलाई. र यता हुँदैछ, तपाईँलाई म देखाउँछु. एकछिन ल, एडिट पनि सकिने लाग्यो हाम्रो पोस्टर चाहिँ. हाम्रो अमन सर हुनुहुन्छ, हाम्रो अमन सरले सब फाइनल गरिसक्नु भयो. र हाम्रो यो गीत चाहिँ अब आधा घन्टापछि आउँदैछ. एकदमै डान्सिङ मुडको सङ भिडियो हो. प्लिज हेरिदिनु होला भन्न चाहन्छु. र सरोजदाई तपाईँ नै हुनुहुन्छ हाम्रो मेन के अरे क्याप्टेन. सो गीतको बारे अलिकति भन्नुहुन्त. मैले अहिले पनि भने फुलफुलेको वन जहाँसम्म लाग्छ यो डान्सिङ टाइपको गीत हो. यहाँहरूले इन्जोय गर्नुहुन्छ गीतमा. हामीले एकदमै धेरै मिहिनेत गरेको छौँ. हामीले लकडाउनभन्दा अगाडि नै बनाएको गीत हो, तर अहिले अलिकति समयपछि हामीले लोकेसनहरू सबै कुरा चाहिँ सेटहरू बनाउन सक्ने भयो. राम्रो भएको हिसाबले अहिले लिएर आएको छौँ. मैले अघि सबै टेक्निकल कुराहरू त बताइसकेँ, को को हुनुहुन्छ टिममा. आशा छ यहाँहरूले एकदमै धेरै मन पराउनुहुन्छ. अरू पल भाइसँगै थोरै एकलाई चाहिँ सुन्दा हुन्छ कि हुन्न है? हुन्छ है गीत? थोरै एक लाइन चाहिँ गीत सुनौँ. फुलफुलेको भन् तिम्रो चञ्चल मन के नै जात केमा. फुलफुलेको भन् तिम्रो चञ्चल लोभी मन मस्किएर नसा माया बढ्ला छन्. फुलफुलेको भन् तिम्रो चञ्चल मन मस्किएर नबसा माया बस्ला छन्. रमेलाजी प्लिज कम इन. ओके, एक लाइन रे, एक लाइन सुन्नी रे अनि तपाईँले पनि थोरै. ओके, मस्किएर चाहिँ राजदाईले भन्नुहुन्छ, उहाँले चाहिँ जिस्किएर नबस्छ माया बढ्ला छन् भन्नुहुन्छ. सो यही नै छ राजदाईको पनि धेरै पछि. मैले काम चाहिँ मेरो कति मेरो फर्स्ट टाइम त होइन होला, होइन एउटा दुइटा चाहिँ गराएको छ, धेरै गराएको छ धेरै. अब मेला जस्तो म धेरै काम गरिसकेँ उहाँको आवाजमा. अब चाहिँ राजदाईको आवाजमा काम गर्दैछु. एउटा दुइटा भयो होला मेरो चाहिँ. र यो पनि वान अफ द बेस्ट काम हुनेछ भन्ने छ है, आशा गर्दछु म. सो तपाईँहरूको माया र आशीर्वाद बिना असम्भव छ. अघि भन्दै थियो कन्टिन्यू जान चाहे. फुलफुलेको भन्ने एउटा रोमान्टिक जेनरको गीत हो. र पल शाह मुन्नी मुन्नीको खास मुन्नी भन्छ त्यो प्रियाना आचार्य सरोज आसमाको देख्नुहुनेछ. यसमा रोमान्टिक सङ्ग्समा पनि कमेडी पनि छ र धेरै मिहिनेत गरिएको म्युजिक भिडियो मध्येको म्युजिक भिडियो भन्न चाहन्छु. मेरो त्यति धेरै राइज किङ पल्जी के अरे ओजनी श्रेष्ठ शेरसन थ्याङ्क यू भन्नुहोस् ओजनी. हेलो ओजनीलाई मात्र भन्यो नि मारला त्यहाँ ढक्का लागिसक्यो सबलाई. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. सङ्गीता गुरुङ सबै थर प्रतीक्षामा हामी नै आफै नै छौँ. एकेन्द्र विश्वकर्मा, सुशीला तामाङ, ममता सुनार, रोयल बिरेन साई ठकुरी. भिडियोको लिङ्क चाहिँ हामीले दिइसकेका छौँ, त्यही डिस्क्रिप्सनमा छ. सो हेर्नु ल त्यही हामीले चाहिँ लिङ्क दिइरहेको छौँ, हेर्नुहोस् है प्लिज. मल दाजुको खुसी, हामी सबको खुसी. रितेश घिमिरे थ्याङ्क यू रितेश ब्रो, थ्याङ्क यू सो मच. सुरज परियार यु आर माई फेभरेट पल्सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू. आइकोनिक डान्सर पल्सा अरे राजीव, राजीव ए सरी सञ्जीव थापा, थ्याङ्क यू सञ्जीवजी, थ्याङ्क यू सो मच. प्रो रियली तपाईँ लास्ट मन पर्थ्यो रे
बट हप्तामा पाँचवटा गीत रिलिज गरेपछि आफ्नो क्रेज आफै घटाउने काम नगर्नु होला है रे. हस् हस् तर यस्तो हुन्छ अब गीत आफैमा राम्रो गीतहरू हुन्छ, हप्तामा पाँचवटा छैन, हप्तामा दुईवटा तिनवटा गीत मात्रै आइरहेको छ अहिले. तपाईँ यस्तो अब मन पऱ्यो भने त अब हेर्नुहोस्, मन परेन भने नहेर्नुहोस् होइन. त्यो त अब तपाईँलाई चाहिँ खाली टाइममा तपाईँलाई अरू फिल्म छैन अहिले, फिल्मको बेला छैन, फिल्म चलाएको छैन अहिले, अरू इन्टरटेनमेन्ट दिने बाटो के त अब तपाईँ म्युजिक भिडियो बाहेक केही छैन. सो म्युजिक भिडियो हामीले चाहिँ देखाइरहेको तपाईँहरूलाई चाहिँ होइन. अब सबै हेर्नुपर्छ छैन नि त, तपाईँलाई मनपर्ने तपाईँलाई चाहिँ यो हेर्न लागेको छ भनेपछि हेर्नुहोस् होइन, नभएपछि मन पर्ने नहेर्नुहोस्. यसको लागि थ्याङ्क यू, त्यही पनि कमेन्ट गर्नुभयो, मेसेज गर्नुभयो, यसको लागि थ्याङ्क यू. अब हप्तामा दुईवटा तिनवटा चारवटा गीत आएर क्रेज घट्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने राम्रो प्रोजेक्ट गर्ने हो होइन. हामीले चाहिँ अब म्युजिक भिडियो पनि नराम्रो खत्तमै टिमसँग अनि नराम्रो चिज गरायो भए चाहिँ नराम्रो हुन्थ्यो होला, तर अब अडियो राम्रो छ, भिडियो राम्रो छ, मेकिङ राम्रो छ भने त कसरी नराम्रो हुन्छ र होइन. सो त्यो पनि तपाईँहरूले विचार पुऱ्याउनुपर्छ. हामीले हाम्रो मेहनत हुन्छ एउटा गीत गर्नलाई, हामीले 15-20 दिन लाग्छ हामीलाई त्यसको के अरे प्र्याक्टिसदेखि लिएर रिहर्सलदेखि लिएर होइन, अनि सुटिङमा 2-3 दिन लाग्छ. दिनमा हामी 24 घन्टामा लगभग 17-18 घन्टा हामी सुटिङ गर्छौँ होइन, 4-5 घन्टा मात्र सुत्छौँ हामी. सो त्यसरी मेहनत सबै चिजमा मेहनत परिरहन्छ, हामीले पनि रहरले यत्तिकै हावातालमा काम गरेर त होइन होला. सो त्यो पनि बुझिदिनुपर्छ. अनि त्यो क्रेज घट्ने र बढ्ने कुरा चाहिँ अब यस्तो हुन्छ, सोचाइको कुरा हो होइन. अब तपाईँहरूलाई चाहिँ अरूले भनेको सुनेर चाहिँ है बढी आयो भन्ने लाग्छ भने चाहिँ त्यो घट्छ जस्तो लाग्छ भने त तपाईँको सोचाइ त्यो हो, तर मेरो विचार त लाग्दैन, किनभने झन् हामी झन् धेरै मान्छेहरूको नजिक पुग्न सक्छौँ हामी होइन. तपाईँहरूले एउटा गीत हेर्नुहुन्छ होला, अर्को मान्छेले चाहिँ अर्को गीत हेरिहाल्छ. सो सम्पूर्ण मान्छेहरू सम्पूर्ण दर्शकको नजिक चाहिँ हामी पुग्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, जति धेरै गऱ्यो उति राम्रो जस्तो लाग्छ मलाई चाहिँ. ओके, आफै व्यस्त हुनुहुन्छ ए हजुर, नमस्ते. अलिकति लाइट एन्टी लाइट परेछ. ओके हाई, के भन्दैन त्यो है पढौँ त ए सकिएछ माथि पल थियो त्यहाँ लु धेरै कुरा त्यो हो. हेर्नुहोस् ओ हाई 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 खड्का रोक रक दीपक खड्का हाई दीपकजी. हजुरको एक्टिङ सबै म्युजिक भिडियोमा देखेपछि फेरि मुभी कसले हेर्न जान्छ त अरे. अब तपाईँको भिडियो हेरेर तपाईँले चाहिँ अब जस्तो एडहरू हुन्छ, भिडियोहरू हुन्छ, म्युजिक भिडियोहरू, भिडियो भने भिडियो हो, एड भने एड हो, तपाईँले फिल्म भने फिल्म हो. फिल्मको टाइपको स्टोरी, फिल्मको टाइपको एक्टहरू चाहिँ हामीले म्युजिक भिडियोमा गर्न सक्दैनौँ, किनभने फिल्म भनेको चाहिँ एउटा 2.5 घन्टाको एउटा चाहिँ फुल पूर्ण स्टोरी हुन्छ. सो फिल्म भनेको फिल्म हो. हेर्नुहोस् फिल्मको हलमा गएर तपाईँले म्युजिक भिडियो हेर्न मिल्दैन भनेपछि होइन, हामीले पनि म्युजिक भिडियो चाहिँ हामीले जस्ट फोनको लागि र युट्युबको लागि मात्र बनाएको हो. त्यही भएर फिल्म र हेलो सर, नमस्कार. हाम्रो विक्रम सुवार सर वेलकम है. हेलो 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 सञ्जय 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 ओ दीपक सर नमस्कार नमस्कार नमस्कार. खुट्टा के भयो सर? कति पटक लाउनु भयो अहिलेसम्म? ह्याट्रिक भयो? सर चाहिँ एकदमै म्याक्सिमम लड्नुहुन्छ. खै तपाईँको यहाँको उखै त है नाम खै यही बेला ठ्याक्कै यसो हामी अहिले गजब टिभीमा छौँ, गजब टिभीको यो हेड अफिसमा छौँ हामी र सरोज ओली दाई चाहिँ. सरोज दाई कति टाइम छ अब? अब हामीसँग 19 मिनट छ. म यता अलिकति व्यस्त हो है. र लिङ्क पनि भनिदिनु के हो, कता के छ तपाईँको सरोज ओली अफिसमा? गजब टिभी टिकटकको चाहिँ सरोज ओली 0 सरोज ओली 4 छ. फोरमा छ प्रियना, उहाँको सल्लाह प्रियना लाइफमा एप सल्लाह गरे लाइफमा एपको सल्लाह गर्ने त्यसरी कान कानी खुसी गर्ने ओके. फिल्म खेल्न चाहिँ नसोड्नु है दाजी, बिर्सनु होला नि फेरि. फिल्म बन्छ, फिल्म बनेपछि काम हामी गर्छौँ, तर यसको लागि अब हलमा फिल्म लाग्नु पऱ्यो, हल खोल्नु पऱ्यो. अब यो कोभिड को प्रब्लम सल्भ हुनु पऱ्यो. लगभग यो 6 7 महिना सायद 1 वर्ष
नखुल्ला नहोला सायद होइन त्यति चल त अब तपाईँहरूलाई एउटा इन्टरटेन गराउनु पऱ्यो हामीले. सो त्यही भएर चाहिँ हामी तपाईँहरूको लागि इन्टरटेन गराउँदैछौँ इन्टरटेन्मेन्टको यो दुनियाँमा. त्यही त हो नि तपाईँहरूलाई हामीले चाहिँ खुसी पार्न खोजिरहेको हो. अब सबैले फिल्म सबैले भिडियो हेर्नै पर्छ छैन तर मनपर्नेले राम्रो लाग्छ भने चाहिँ हेर्नु होला है. राजेश पायल ज्यूसँग भेट भएको छ, उहाँ साँच्चीकै किङ नै हुनुहुन्छ. मेल्न अल्सो रे पल्सा जस्तो मोडल नेपालमा छैन रे. के तारिफ गर्नु आफ्नो. तर राजदाई तपाईँलाई तपाईँलाई धेरैले सपोर्ट गरिरहेको छ, थ्याङ्क यू. खुसी भइरहेको छ एकदमै पल्साजीको लाइभमा लाइभ आयोजन भएकोमा. दर्शन नमस्ते छ. अहिले 4 बजे तपाईँहरूको प्रतीक्षा गरिसकिँदैछ र राम्रो र नराम्रो भन्ने अधिकार तपाईँहरूसँग सर. पल्साको सबभन्दा बेस्ट बेस्ट राजेश समीर जेजमेरले हेर्नु होला, कमेडी सिन हेर्नु होला, बस्सा बासा निकालेको तास खेलेको पनि हेर्नु होला. नमस्कार. अधिकतम व्यस्त चुरी ठाकुर लकडाउनले पनि फरक नपारे. नमस्ते दादा हजुरले लकडाउनले फरक. हाय जुरी, कहाँ छौ? जुरीजी हुनुहुन्छ, जुरीजी जुरी युनिसेक्स पार्लर छ उहाँको शान्तिनगरमा. कसैले कपाल काट्नु छ, आफ्नो फेस राम्रो बनाउनु छ भने प्लिज त्यहाँ गइदिनु होला भन्नु छ. बट पल्सी, आई एम वेटिङ फर MIGG 2 मुभी विथ यु. अहिलेसम्म म्युजिक भिडियो प्ले गर्नुभयो बट MIGG 2 सङ जस्तो मुखमा चाहिँ भएन. त्यही त फिल्मको गीत फिल्म त अब हेर्नुहोस् अब हल खुल्यो जस्तो लाग्छ र होइन. पहिला हल खुल्नु पऱ्यो, यो कोभिडको समस्या चाहिँ हल हुनु पऱ्यो, समस्या सल्भ हुनु पऱ्यो होइन. त्यसपछि त हामी हलमा आउनेछौँ. त्यसपछि भिडियो कम हुन्छ, भिडियो अभियसली भिडियो म्युजिक भिडियो कम हुन्छ खेलामा होइन. अनि म्युजिक भिडियो कम हुने बित्तिकै फेरि मुभी आउँछ. त्यही त राधिका आचार्यजीले हाई अरे. हाई राधिकाजी, नमस्ते नमस्ते. आज लाइभ आउने चाहिँ दुईवटा कारण छ. एउटा चाहिँ मन्जु श्रेष्ठ, पल्जी टेक केयर एन्ड स्टे सेफ, थ्याङ्क यू सो मच. कसको कसको हजुरबा हजुरको ला हो र तरिका. अनि 4 बजे भिडियो कहिले आउने हो रामजी रे? खाइ कृति, भिडियो अब आउँछ 4 बजे आउँछ, अबको 15 मिनटपछि आउँछ नेपालको टाइम अनुसार 4 PM. अबको 16 अबको 17 मिनटपछि अर्को नयाँ गीत. हाई दाजु, आइएम फ्रम अत्तरिया कैलाली रे. थ्याङ्क यू नरेश जी, नरेश गिरीजी, थ्याङ्क यू.